ज्ञानेन्द्र शाह त्यस्ता शाहवंशी राजा हुन् जो नेपालको इतिहासमा 2 पटक राजा बन्न पुगेका र नेपालका अन्तिम राजा पनि बने। ज्ञानेन्द्र शाह 3.5 वर्षको हुँदा नेपालको तत्कालीन राणा परिवारले उनलाई बेबी किङको रूपमा राजा बनाए। विक्रम सम्वत 2007 साल कार्तिक 22 गतेदेखि फागुन 7 गतेसम्म ज्ञानेन्द्र शाह करिब 4 महिनाको लागि नेपालको राजा बन्न पुगेका। शाह वंशमा र ज्ञानेन्द्र शाहको कथा निकै रोचक रह्यो। आफ्नो एकमात्र उत्तराधिकारी पारस शाहले आफू राजा बन्न नजन्मेको भन्दै स्वतन्त्र रूपमा हिँडेछन्। त्यसपछि उत्तराधिकारी ज्ञानेन्द्र शाहको एकमात्र नाति हृदेन्द्र शाह हुन् जो पारस शाहका छोरा हुन्। हृदेन्द्र शाह पनि अहिले 21 वर्ष पुगिसकेका छन्। त्यसै गरी ज्ञानेन्द्र शाह 76 वर्ष भइसकेका छन्। के पूर्व राजा ज्ञानेन्द्र शाहलाई फेरि नेपालमा राजतन्त्र फर्काएर आफ्नो नाति हृदेन्द्र शाहलाई उत्तराधिकारी घोषणा गर्न मन होला त? ज्ञानेन्द्र शाह आफ्नो बुवा महेन्द्र भन्दा पनि पहिले र आफ्नो हजुरबुवा त्रिभुवन जिउँदो हुँदाहुँदै कसरी बालकैमा राजा बन्न पुगे त? आउनुहोस् ज्ञानेन्द्र शाह कसरी नेपालका बेबी किङ बन्न पुगे भन्ने विषयमा आजको भिडियो सुरु गरौँ। यो कुरा हो 2007 साल कार्तिक 21 गते। 2007 साल कार्तिक 21 गते बिहान पौने 10 बजे राजा त्रिभुवन, 2 बडा महारानी कान्ति र ईश्वरी, युवराज महेन्द्र, अधिराज कुमार हिमालय र वसुन्धरा, 2 छोरी 2 बुहारी, ठुला शाहजादा वीरेन्द्र सहित 11 जना 4वटा कारमा नाराहिटी दरबारबाट निस्के। साथमा त्रिभुवनका अंगरक्षक हजुरिया कर्णेल नारायण नरसिंह राणा पनि थिए। सबभन्दा पहिलो कारमा राजा त्रिभुवन र उनका 2 पत्नी तथा अंगरक्षक हजुरिया कर्णेल नारायण नरसिंह राणा थिए भने कार राजा त्रिभुवन आफूले चलाएका थिए। अन्य 3वटा कार छोरा महेन्द्र, हिमालय र वसुन्धराले चलाएका। मोटर लैनचौरको 2 बाटोमा पुगेपछि नागार्जुन वा रानीवन नलगी सिधै महाराजगञ्जतिर लागेको देखेर अंगरक्षक कर्णेल राणाले बाटोको स्मरण गराए। तर राजा त्रिभुवनले बन्दुक निकालेर उनलाई चुप लगाए। बिहान 10 बजेतिर 4वटै मोटर कार भारतीय राजदूतावास शीतल निवासको प्रवेशद्वारमा पुगे। अहिलेको राष्ट्रपति भवन शीतल निवास त्यति बेला भारतीय राजदूतावास कार्यालय थियो। शीतल निवासको गेट खुलेर 4वटै कार दूतावासभित्र पसे। प्रवेशद्वारको ढोका ड्याम्म बन्द भयो। भित्र भारतीय राजदूत चन्द्रेश्वर प्रसादले राजपरिवारलाई स्वागत गरे। त्यसपछि राजदूतावासको आँगन, चौर, बरण्डा आदिमा बन्दुकधारीको पहरेदारको संख्या असाधारण तरिकाले बढ्यो। अचम्मको कुरा त के छ भने महेन्द्र र त्रिभुवनले ज्ञानेन्द्र शाहलाई भने सँगै लगेका हुँदैनन्। इतिहासमा कतै कतै ज्ञानेन्द्रलाई मावली घरमा छाडेको अथवा ज्ञानेन्द्रमा मंगोलिक दोष भएकोले नलगेको पनि भन्ने गरिन्छ। भर्खरै 3.5 वर्ष पुगेका ज्ञानेन्द्र शाहलाई चाहिँ त्रिभुवनले किन लगेनन् भन्ने कुराको प्रष्ट व्याख्या कतै पनि भेटिएन। तर मुख्य प्रश्न के हो भन्दा आखिर किन त्रिभुवन आफ्नो परिवारलाई लिएर भारतीय राजदूतावासमा शरण लिन पुगे त? त्यही पनि आफ्ना माइला नाति ज्ञानेन्द्रलाई छाडेर। त्यति बेला राणा शासनको दबदबामा राजपरिवार दिन प्रतिदिन हेपाइमा परिरहेको थियो। जङ्गबहादुर राणाले सुरु गरेको राणा शासनले 100 वर्षसम्म राजाहरूलाई नाम मात्रको राजा बनाएर दरबारमै नजरबन्दमा राख्ने गरेको थियो। जनतामा राणा शासन विरुद्ध आवाज उठ्ने क्रम जारी नै थियो। बीपी कोइराला पनि नेपालमा प्रजातन्त्र भित्र्याउन निकै लागि परेका थिए। राजा त्रिभुवन र प्रजा परिषद मिलेर राणा शासनको अन्त्य गरी नेपालमा प्रजातन्त्र लिएर आउने योजना अन्तिम चरणमा थियो। त्यसैले राजा त्रिभुवन र राणा वंशहरूबीच निकै तनाव बढिरहेको देखिन्थ्यो। त्यसैबीच 2007 साल कार्तिक 21 गते राजा त्रिभुवनले आफ्नो परिवारसहित केही समय भारत जाने विचार गरे। त्यसका लागि उनले भारतका प्रधानमन्त्री जवाहरलाल नेहरूको मद्दत पनि मागे। यो क्रममा त्रिभुवनले पनि आफ्नो जेठो नाति वीरेन्द्र शाहलाई भने आफैसँग लगेका थिए। तर आफ्नै माइला र कान्छा नाति ज्ञानेन्द्र र धीरेन्द्र शाहलाई भने नाराहिटी दरबारमै छाडेका थिए। विक्रम सम्वत 2007 साल कार्तिक 21 गते त्रिभुवन, महेन्द्र र अन्य शाहवंशी परिवारका सदस्य भारतीय राजदूतावासमा रहेको कुरा त्यो बेलाका राणा प्रधानमन्त्री मोहन शमशेरलाई थाहा हुन्छ। यो थाहा पाएपछि मोहन शमशेर निकै आक्रोशित हुन्छन् किनकि देशमा राणा शासन विरुद्ध आवाज बढिरहेको थियो। त्यसमाथि राजा त्रिभुवनले पनि भारतको सहयोग लिएर 100 वर्षभन्दा लामो राणा शासन हटाउन सक्नेछन् भन्ने शंका राणा प्रधानमन्त्री मोहन शमशेरलाई थियो। 2007 साल कार्तिक 22 गते बिहान 7 बजे भारतरी सभा मतलब त्यो बेलाको संसद बोलाइयो। मोहन शमशेरले देशद्रोही र देशको बेइज्जत गर्नेलाई गद्दीबाट बहिष्कार गर्नुपर्ने भने र शाह वंशलाई नै बहिष्कार गर्नुपर्ने भनेका थिए। तर संसदमा अर्थात् भारतरी सभाले त्यो कुरा मानेन र अन्त्यमा त्रिभुवनका जेठा नाति वीरेन्द्रलाई पठाउन आग्रह गर्ने र वीरेन्द्रलाई नपठाए माइला नाति ज्ञानेन्द्रलाई नै राजा मान्ने निर्णय
निर्णय अनुमोदन गरे। भारतधारी सभाको निर्णय सुनाउन राणाहरूको तर्फबाट अर्जुन शमशेर राणा र विजय शमशेर राणा भारतीय राजदूतावास अर्थात् शीतल निवास गएका थिए। राजा त्रिभुवनले जेठा नातिलाई नपठाउने, गद्दी पनि नछाड्ने र भारतधारी सभाको निर्णय नमान्ने बताए। त्यो बेला पनि त्रिभुवन सहित सबैजना भारतीय राजदूतावासमै बसिरहेका थिए। सभाको निर्णय अनुसार राणाहरूले ज्ञानेन्द्र जो भर्खर 3.5 वर्षका थिए उनलाई नै राजगद्दीमा राज राख्ने घोषणा गरे। कार्तिक 22 गते मंगलबार दिउँसो 2:45 बजे ज्ञानेन्द्रलाई हनुमान ढोका नासल चोक लग्यो। बडा गुरु हेमरम्बराज पाण्डे हुँदाहुँदै नायब गुरु हेमराज पाण्डेद्वारा ज्ञानेन्द्रलाई शिरपेज लगाई परम्परा अनुसार राज्यवरण गराइयो। तर हतार भएकाले श्री 5 को शिरपेज फेला परेन र श्री 3 को शिरपेज लगाएर काम चलाए। ब्रिटिस राजदूत फाल्कोनरले नयाँ राजाको दाम राखी दर्शन गरे र नयाँ राजालाई स्वीकार गरे। तर भारतीय राजदूत चन्द्रेश्वर प्रसादले भने स्वीकारेनन्, किनकि भारतले राणाहरूको त्यो कदममा सहमति जनाएको थिएन। राज्यवरण पछि दिउँसो तोप पड्काइयो। दूतावासमा शरण लिइरहेका राजा त्रिभुवनले पनि आफ्नै नाति ज्ञानेन्द्रलाई राजा बनाएछन्, हेर्दै जाउँ भन्दै चुप लागेर बसे। राज्यवरण पछि नाबालक राजा ज्ञानेन्द्रलाई हात्ती चढाएर शहर घुमाइयो। उनको नाममा मुद्राहरू समेत निशासन गरियो। राणा प्रधानमन्त्रीहरूले नयाँ राजाका लागि वार्षिक 3 लाख बजेट समेत छुट्याएका थिए। यसरी ज्ञानेन्द्र शाह बालकैमा नेपालका राजा हुएका थिए। यसरी राणाहरूले ज्ञानेन्द्रलाई एउटा बेबी किङका रूपमा प्रस्तुत गरेका थिए। अब त्रिभुवन शाहले नेपाल छाडेर जाने कुरा पक्का भयो। राणाहरू भने त्रिभुवनलाई दिल्ली जान जसरी भयो नि रोक्ने तर्खरमा थिए। त्यो बेला अहिलेको जस्तो अन्तर्राष्ट्रिय विमानस्थलहरू थिएनन्। हवाई गौचरण भनिने अहिलेको एयरपोर्टमा ठुलो मैदान थियो र त्यही बेला त्यहाँबाट प्लेन उड्ने गर्दथ्यो। राणाहरूको केही उपाय नलागेपछि हवाई मैदानमा जताततै खाल्डो बनाइदिए। त्यतिले मात्र नपुगेर हवाई गौचरमा खोत्रा ट्रकहरू पनि तेर्साए। तर भारत सरकारको चर्को दबावपछि गौचरमा राखिएका ट्रक हटाइए। जहाज उड्न मिल्ने गरी खाल्डोहरू पनि सम्याइयो र राजा त्रिभुवन आफ्नो परिवार सहित दिल्लीका लागि उडेका थिए। तर नाबालक राजा ज्ञानेन्द्र भने नेपालमै थिए। यो घटनापछि देशमा राणा विरुद्ध आवाज झन बढ्न थाल्यो। राणाहरूले राजा भगाएर जनतालाई शोषण गर्ने भो भनेर प्रचार प्रसार गर्न थाल्यो। उता दिल्ली पुगेका त्रिभुवनको पनि नेपालमा राणा शासन अन्त्य गर्न विभिन्न योजनाहरू बनाउँदै थिए। त्यसै गरी बीपी कोइराला र गणेशमान जस्ता नेताहरू पनि राणा शासनको विरुद्धमा लागि परिरहेका थिए। मुलुक गरिब छ, हाम्रो मुलुक किसान छ। जसले किसानको भलाइ गर्दछ, हलो जोत्ने मान्छेको भलाइ गर्छ, जसले गाउँलाई सिँगार्छ, गाउँमा बस्ने मानिसहरूलाई को भलाइ गर्छ, त्यही समाजवादी हो। विक्रम सम्वत 2007 साल फागुन 1 गते भारतको दिल्लीमा राजा त्रिभुवन, राणा र नेपाली कांग्रेस बीच 5 बुँदे समझदारी भयो र फागुन 4 गते त्रिभुवन शाह फेरि नेपाल फर्किए। 5 बुँदे समझदारी अनुसार त्रिभुवन शाहले 2007 साल फागुन 7 गते राणा शासन अन्त्य भएको र प्रजातन्त्र आएको घोषणा गरे र आफू फेरि नेपालको राजा कायम भए। यसरी ज्ञानेन्द्र शाह करिब 4 महिना जति नेपालको बेबी किङको रूपमा श्री 5 को सरकारको गद्दीमा बस्न पाएका थिए। राजा घोषित भए पनि उनी एक बेबी किङ नै थिए। राणाहरूले नाम मात्रको लागि राजा बनाएका थिए ज्ञानेन्द्र शाहलाई। त्यसैको करिब 50 वर्षपछि 2058 जेठ 19 गते नेपालमा दुःखद दरबार हत्याकाण्ड भयो र राजा वीरेन्द्रको वंशनाश भयो। फेरि ज्ञानेन्द्र शाह आफ्नो रोलक्रम नहुँदै पनि दोस्रो पटक राजा बन्न पुगे। यो पटक भने उनको राज्यहरण श्री 5 कै शिरपेज थियो र उनमा कार्यकारी अधिकार पनि थियो। तर दोस्रो कार्यकाल पनि ज्ञानेन्द्रको लामो भने रहेन। उनले राजगद्दीमा बसेको 5 वर्षपछि 2063 वैशाख 11 मा जनताको नासो जनतालाई नै सुम्पिएको भन्दै राजगद्दी छाडेका थिए। त्यसपछि 250 वर्ष भन्दा पुरानो दावंशीय शासन अन्त्य भयो र नेपालमा गणतन्त्र स्थापना भयो। अहिले 2080 सालसम्म आइपुग्दा फेरि अब राजतन्त्र लिएर आउनु पर्ने, राजालाई ल्याउनु पर्ने आवाज गुन्जिरहेको छ। तर पूर्व राजा वृद्ध अवस्थामा पुगेका छन्। उनका एकमात्र उत्तराधिकारी पारस शाहलाई कुनै राजमोह नरहेको विभिन्न समयमा पारस आफैले भनेका छन्। कतिपयले अब ज्ञानेन्द्रका नाति हृदयेन्द्र उत्तराधिकारी हुन् भनेर आकलन गरिरहेका छन्। हृदयेन्द्र हाल 21 वर्ष पुगिसकेका छन्। ज्ञानेन्द्रले धेरै पटक आफू बाध्यताले राजा बन्न पुगेको भनेका छन्। उनले अहिलेको व्यवस्थामाथि आफू सन्तुष्ट नरहेको र जनताले पनि सुख नपाएको गुनासो गर्ने गरेका छन्। नेपालमा केही वर्ष यता राजा आऊ देश बचाऊ भन्ने नारा सहित केही जनताहरू राज संस्थालाई खुल्लेआम समर्थन गर्छन् र विगतमा भन्दा अहिले राजावादी पार्टीप्रति जनमत र जनसमर्थन पनि बढेको पाइन्छ। गणतन्त्र आएपछि देशको मुहार फेरिन्छ र नेपाललाई अमेरिका स्विजरल्यान्ड बनाउँछौँ भनेर भाषण गर्नेहरू आज आफै भ्रष्टाचारमा लिप्त छन्। हामी 10 वर्षभित्रमा यो देशलाई चाहिँ दक्षिण एसियाको त सबभन्दा अगाडि लान्छौँ। हामी युरोपीय स्तरमा कति थियौँ भन्नुहोस् त। क्यान्टोनमेन्टमा साँच्चै कम्प्रोमाइज हुनुभन्दा अगाडि हामी कति थियौँ साँच्चै भन्यो भने त हामी त
थोरै थियो नि त। Control उदय। देशमा भएका ठुल्ठुला भ्रष्टाचार काण्डहरूमा नेताहरूकै नाम जोडिन्छ। त्यसैले पनि जनतामा हजारौं राजा भन्दा एउटा राजा ठिक भन्ने भावना आएको हुनुपर्दछ। ज्ञानेन्द्रलाई फेरि राजतन्त्र फर्किने आश छ कि छैन होला, आफै राजा बन्ने चाहना छ कि छैन होला, उनी आजसम्म पनि नेपालमा राज संस्था लिएर आउनुपर्छ पनि भनेको पाइँदैन। 2 पटक राजा बनिसकेका राजा ज्ञानेन्द्र शाह के तेस्रो पटक फेरि राजा बन्न सक्लान् त? कमेन्ट गर्नुहोला। तपाईलाई यो भिडियो राम्रो लाग्यो भने हामीलाई सब्स्क्राइब गर्न नबिर्सनु होला र यो भिडियो सकेसम्म धेरैजनालाई सेयर पनि गरिदिनु होला। थ्यांक यू।